आज बुलाए मेरे को जंगल में अपने दूसरे पर जाकर करके भगवान जी देखो पूजा पाठ करते हैं मंदिर में घंटी बजाते हैं वो हमारा धर्म है कृष्ण यहाँ मजा हेल्प नेपाली र भारत का पहलवान बीच में कुस्ती अब भोलि पनि राख्दैछौं हामी र आजलाई सायद कुस्ती अब बिस्तारै बन्द हुन गइरहेको छ र अब हामी यता रमाइलो गर्छौँ र आज हामी तपाईँहरूसँग थुप्रै कलाकारहरूको साथमा नृत्य पनि प्रस्तुत गर्नेछौँ। हाम्रो दिलीप काति सरले मजाले फोटो खिचिरहनु भएको छ। युनिक साउन्ड सिस्टम अत्यन्तै राम्रो साउन्ड सिस्टम नवीन विश्वकर्मा टेक्निसियनमा हुनुहुन्छ र सँगै रईस दाई लगायतको टिम पनि युनिक साउन्ड सिस्टमको साथमा र हाम्रो साथमा हुनुहुन्छ। र यहाँहरू बाहिर हुनुहुन्छ भने यहाँहरू सबैलाई भित्र आगमनको लागि आग्रह गर्दछु। अगाडि हामीले दुःख गरी गरी दुःख बिछाएका छौँ, पैसा खर्च गरी दुःख बिछाएका छौँ, त्यो दुःखमा जाने यहाँहरू बस्नुको लागि म आग्रह गर्दछु। एउटा नागरिक त्यहाँ भेटेको छ भानमती कहारज्यूको, यो नागरिकता भेटिएको छ र भानमती कहारज्यू जहाँ कि हुनुहुन्छ कृपया नागरिकता लिन चाहिँ स्टेजमा आइदिनु होला र सँगै अलिक फरकको राम्रो साथीहरूलाई उनीहरू आउनुको लागि आग्रह गर्दछु। अब बिस्तारै कुस्ती आजलाई अन्तिम गर्नुको लागि आज साथीहरूलाई आग्रह गर्दछु। अब भने हामी विभिन्न सांस्कृतिक कार्यक्रम सुरुवात गर्नेछौँ। आज भोजपुरी तथा आधुनिक गायक नरहरी फेर्मी यहाँ आउने हुनुहुन्छ। दोहोरीतर्फ सीता राणा, विक्रम बाबु विश्वकर्मा, सँगसँगै हालिसा ताज ग्रुपको विशेष प्रस्तुति रहने यहाँलाई जानकारी गराउँदछु। अनि कलेजमा आउनुहुने बहिनीहरू के छ नाच्नुहुन्छ भने भन्नुहोस् है, कलेजको ड्रेसमा आउनु भएको छ नि हजुर, नाच्नुहुन्छ है। स्टेज यति राम्रो स्टेज बनाएका छौँ तपाईँहरूको लागि भनेर बनाएको स्टेज हो। यहाँहरूको कला प्रतिभा हामीले स्टेजबाट राख्दैछौँ, त्यसैले यहाँहरूसँग पनि कुनै कला छ भने कृपया हामीलाई नाम सिपोर्ट गर्न सक्नुहुन्छ। यो जानकारी गराउँदै म वाद्यवादनका सम्पूर्ण टिमलाई स्टेजमा आई वाद्यवादन सेट गर्नको लागि म आग्रह गर्दछु। वाद्यवादनका सम्पूर्ण साथीहरूलाई विष्णु गणेल, सोभि थापा, नारायण केसी यहाँहरू सबैलाई म स्टेजमा आमन्त्रण गर्दछु वाद्यवादन सेट गर्नको लागि र कुर्सी व्यवस्थापन गर्नको लागि म आयोजक साथीहरूलाई पनि आग्रह गर्दछु। र वाद्यवादनका साथीहरूलाई छिटोभन्दा छिटो स्टेजमा आएर आज सेट गर्न आग्रह गर्दछु। र यसको व्यवस्थापन गर्नको लागि म प्रस्तुत गर्छु र आजको यो दिनमा हामी चौथो दिनमा आज उपस्थित भएका छौँ र चौथो दिनको यो कार्यक्रम यहाँहरूको माझमा सुरुवात गर्न गइरहेको छु। उहाँको नाम हो सोनाली यादव र उहाँले पढ्नुहुन्छ कतिमा, 11 कुन स्कुल हो इलाहारमा उहाँले पढ्नुहुन्छ। हेलो
हमारा